वाटो छुको छु म दादा हामी मैले भने मान है नानी हस् मनमाउने भने मङ्गलम भगवान विष्णु मङ्गलम ल अर्को चोटि पनि भाउर चटाउनु पर्यो भाउर चटाउने ठिक गरे छ त्यहाँ थालीमा यसो दही तिल हालेर ल्याउने बसार बेला है नि अलि सुक्न दिनुपर्छ पर्खिम पर्खिम र नानी बस्नुहोस् भन्नु पर्यो यसो तान्नु पर्यो तान्ने तान्ने ल थाल उता गर्ने ल हात धुनु पर्यो मुख धुनु पर्यो ए बाबु त्यो थाल उत्रै राखिदिनु होइन दुइटैले जित्यो दुईजना भएर ए नानी त्यो माथि राखौँ न ल लावा हालिदिउँ ये लावा हालिदिउँ लावा हालिदिउँ बेला भा होइन है फर्के है कहाँ चलाउँदै हाल नानी धोइदेऊ धोइदेऊ करुवा पानी दिउँ ल बाबु यो अगाडि राख्नु ए बाबु ओम वैश्वान आगोमा चाहिने नि हातमा पानी यी अग्निमा हातमा पानी थाप्यो नि फेरि श्रीकृष्णबाट हातमा दिने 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 यहाँ अन्डो खाऊ तिमीले म अठाला अघि त निरङ्कुशी अहिले त उसले इच्छाबाट खानु परेन उसैले खान्छ नि ल त उता फर्क हात धुने नानी उता हटाएर
बेहुली को बाघ हो होइन होइन तपाईँ आउनुहोस् भने म त सँगै छु नि यता ठुलो बात समाज तपाईँ म त हिँड्दै छु नि होइन नि यहाँ म बिहामा छु ल पूजा गरौँ त्यहाँ एकछिन पछि है चन्द्र आज गाँटो घुसार्नु पऱ्यो त्यो देखे परिक्रम गर्ने ल त्यो लिनु तपाईँ अक्षय त सर ए नानी दुलै नानी त्यो अक्षेप उसले बत्ती दुलाइ बाबुले अक्षेप सर नि हरि ओम अलिक यता है तुम पूर्ण परमात्मा तुम अहंकारी प्रभु तुम करुणा के सागर तुम पालन करता प्रभु त्यो शङ्ख ल्याउनु दक्षिणा राख्ने पाप ओम त्राई हरि यसमा दक्षिणा राख्ने पूर्णबाद पूजा गरौँ पूर्णबाद अन्न पात्र यहाँ यहाँ हो पूर्ण पात्र नमो नमः केरा उता राखिदिनु त ल कुहुलेर पानी समातौँ पूर्णमात्र हातमा खेलिकौँ हरिओम तस हरिओम तस दोम तस दोम विष्णु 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 दलै विष्णु हातमा खेलिदिने बाबु धलै विष्णु थलै विष्णु मासु बेसार मास भनेको थिएँ नि यतापट्टि बाटो बनाएर सर यता दुला बोली जाने बाटो यता हामी कता जाने सर हवन गर्नु दिएन भन्न पाइँदैन है हात थाप्नुहोस् भएको छ भने अरू कोही छ हरि ओम यदो से ऋषिमय शनि असि तेजो से तेजोमय भेदी समान वैष्णव स्वाहा ल हवन गरिदिने हस्पिटल तिलकम पुरिया त्यो थाल उता हटाइदिउँ न धुनु पऱ्यो हो त्यो पानी हालौँ अलिकति आरीको श्रीकृष्ण अर्पण जे केतिर फुल है चढाइदिने ओम आवाहन जानी मन्त्रहीनम क्रियाहीन माया देवम माया देवी ल अचुताय जित ओम अचुताय नम ओम अचुता राम्रो धुनाथ बधु बनाएर वैवाहिक कर्म परिक्रम अस्तु अस्तु अलिकति थोरै कार्यक्रमले अड्के ह भुइँ पनि यी बसे नि हुन्छ बाजे नमस्कार।
Thank you.
ढोग्न पर्यो अलि त आउनु न हजुर बाबु दिदी कहिले कान्छी दिदीहरू
दिदीको पालो होला नि त अडी अडी जमिन ठुलो भएर हुन्छ र यता एउटा भाइ भर्खर फर्स्ट टाइम बिहे भउँदै के भाइलाई कहाँ हुनुहुन्छ दिदीहरू मैले पैसा भेटाउन कि के लुगाउने खै सधैँ पाला भन्ने खालि ल पैसा निकाल्ने हो यति हो सबैलाई ल भयो भयो यति हो भइहाल्छ।